सो दोस्तों, यहाँ पे है मेरा चिकन करी, ये पापड़, ये दाल और ये 2 टाइप का चटनी अचार हो। यो चाहिँ मेरो भात। यहाँ चाहिँ छ लोकल सिमी र आलुको सब्जी। सो लेट्स स्टार्ट। तो लेट्स स्टार्ट। ये थोड़ा पापड, चिकन चाहिँ हेर्दा चाहिँ पुरा मिठो देख्दैछ। चिकन चाहिँ नखाएको निकै दिन भएको थियो, मलाई पुरा खानु मन परिरहेको थियो। अन्त यो चिकन चाहिँ मेरो हस्बेन्डले बनाएको हो, उसले चाहिँ पुरा मिठो बनाउँछ। मिठो भएछ पुरा, आज्ञा पुरा मिठो भएछ, सोचेको भन्दा दामी भएछ। प्लस चिम्पिङको अचार। नाइस। नानी चाहिँ साइडमा खेलिरहेको छ, म चाहिँ अलिक अब हतारमै खाना खाँदैछु। मिठो भयो। अलिकति ग्रेभी र 1 पिस मासु हालिदिनु न मलाई नि। तपाईहरुलाई म मेरो थाल देखाउँछु है। अलिकति अब भात पुग्छ। ए ल अलिकति भयो। आज चाहिँ मैले पुरा भात खाएँ, कति दिन बाद। आम्मामाम, सरी गाइस, बहिनीलाई चाहिँ बोक्नु पर्यो, ऊ चाहिँ साह्रै बेसी रोयो। सो यस्तो देखिरहेको छ करेन्टली मेरो थाल चाहिँ। गाइस खाना चाहिँ साह्रै मिठो भयो। अनि धेरै दिन बाद अलिकति पिरो र मसला पनि खाएँ मैले। ब्रेस्ट फिड गर्दैछु, नर्सिङले गर्दा चाहिँ मैले अलिकति सादै खानाहरू खाँदै थिएँ। सादा मतलब यस्तो पिरो चाहिँ खाएको थिएन। सो तपाईहरुलाई यो चिकन चाहिँ हेर्दा टेम्पटिङ लाग्यो, या मैले मिठो छ भनेर विश्वास गर्नुभयो भने चाहिँ, रेसिपी चाहियो भने चाहिँ कमेन्ट गर्नुहोस् तल। सो यो चाहिँ मेरो फर्स्ट मुखबाङ हो। अनि जतिजनाले मेरो भिडियो हेरिदिनु हुँदैछ आजसम्म, थ्याङ्क यू सो मच फर सपोर्टिङ एन्ड किप सपोर्टिङ। सो गाइस मैले चाहिँ खाइसकेँ। अब लास्ट 1 पिस मासु छ। लेट मी शो यू माई प्लेट। यो चाहिँ यति चाहिँ अब मैले खाइसक्यो।